एकदमै डेप्थ मिलाउनु पर्छ, गहिराइ मिलाएन भने गाउँ खुसियो। हो त गाउँ तल यो यो मसिनले पनि तल गहिरो गयो भने सिद्धियो, सिद्धियो आउँदैन गाउँ नै एकदम बोर्ड त उम्रिन्छ होइन, तर भएर आउँछ सामान्य ठाउँमा अलिक पानी कम्ती ल्याउने ठाउँमा कति किलाएर आउँछ, कति फल्छ राम्ररी त्यसले म्याक्सिमम फल्दा कति दिन गर्छ? एउटा पिभिएस यता नै राखिदिनु पर्ने लाग्यो मलाई। हाम्रो एकदम सही तपाईँहरू भने हजुर, लेट देम सी आवर भेराइटिज होइन, एउटा चाहिँ पिभिएस अर्को वर्ष यस्ता ठाउँमा चाहिँ कसरी भन्नुहुन्छ, यसमा घाँस छैन, बालाको पाइज हेर्नुहुन्छ एकै घाँसको बाला छ, त्यो पहिलादेखि लगाएको छ त्यहाँ उसमा। त्यो